बुटोलमा निर्माणाधीन लुम्बिनी केबलकार आगामी माघदेखि सञ्चालनमा आउने घटेर आयो इन्धनको मूल्य पेट्रोल र हवाई इन्धनमा नाफा काभ्रेस्तरी घटना श्रीमती र छोराछोरीको हत्यापछि आत्महत्या हर्क साम्पाङलाई मन्जु भन्जारीको चेतावनी साइबर अपराधमा मुद्दा चलाउनु नपरोस् विवादमा तानिएपछि माग्ने बुढाले मागे माफी म्यानमारमा संकटकाल छ महिना थपियो देउबालाई विप्लवको चेतावनी तीन बुधे कार्यान्वयन नभए हातमा दही जमाएर बस्दैनौं महँगी र भ्रष्टाचार विरुद्ध एमालेको प्रदर्शन ललित ललितपुरका दुई पालिकामा भेटिए डेङ्गु संक्रमित लिपुलेक लिम्पियाधुरा र कालापानी नेपालको नक्सामा राख्दा प्रधानमन्त्रीबाट हटाइयो ओलीको भनाई पोखरामा पहिरोले पुरिएर एकजनाको मृत्यु एक, एक सय घर डुबानमा दक्षिण कोरियाले पाँच सय विदेशीलाई पारिवारिक पैसा दिँदै प्रेम गीत थ्री रिलिज तय भारत र नेपालमा एकै साथ प्रदर्शन हुँदै यी सेवाको अफर एसीडिएका एक हजार जनालाई निशुल्क पढ्ने सुविधा जनार्दन शर्माको पुनर्नियुक्ति विरुद्ध बानेश्वरमा प्रदर्शन गर्नेमाथि प्रहरीको हस्तक्षेप अब विराटनगरबाट पनि सवारी लाइसेन्स लिन सकिने भदौ एकदेखि स्थानीयले बन्सरी डाँडामा फोहोर फाल्न नदिने महानगर भन्छ दुई हात जोड्नुको विकल्प छैन एकै दिन आठ सय पन्चानब्बे जनामा कोरोना पुष्टि थप एकजनाको मृत्यु र विश्वकप दुई हजार छब्बिसका लागि नेपालले एसियन छनौटको पहिलो चरण खेल्नुपर्ने लगायतका आज दिनभरका आजको यस भिडियोमा दर्शक नमस्कार अनि हार्दिक स्वागत छ इन्फो खबर मिडियाको न्युज अपडेटमा आज पनि हामी केही महत्वपूर्ण खबरको साथमा उपस्थित भइसकेका छौँ पुरा समाचार अत्यन्तै धेरै महत्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र हाम्रो हौसलाको लागि भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला हामी दिनहौँ ताजा खबर अपडेटको साथमा उपस्थित भइरहेका हुन्छौँ यति बेला हाम्रो भिडियोलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कुन देशबाट हेर्दै दे हुनुहुन्छ तलको कमेन्ट बक्समा लेख्नुहोला पहिलो पटक हेर्दै हुनुहुन्छ पहिलो पटक हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनु गराउनुहोला रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनु होला दर्शक अब विस्तार नेपाल आयल निगम आयल निगमलाई भारतीय लेखीहरूलाई इन्धनको मूल्य घटेर प्राप्त भएको छ सोमबार प्राप्त नयाँ मूल्य सूची अनुसार पेट्रोल र हवाई इन्धनको मूल्यमा निगम नाफामा गएको छ भने डिजेल र खाना पकाउने ग्यासमा अझै घाटा रहेको निगमले स्रोतलाई बताएको छ नयाँ मूल्य सूची अनुसार अहिले भन्दा पेट्रोलमा प्रति लिटरमै सोह्र रुपियाँ घटेर मूल्य प्राप्त भएको छ त्यस्तै डिजलमा बाह्र रूपियाँ र अब इन्धनमा नौ रुपियाँ लिटर मूल्य घटेको छ खाना पकाउने एलपीजी ग्यासको प्रति सिलिन्डर मूल्य अठहत्तर रुपियाँ घटेर आएको छ नयाँ मूल्य सूची अनुसार निगमलाई पेट्रोलमा दुई रुपियाँ नाफा छ भने डिजेलमा नौ सय रुपियाँ पचास पैसा अझै घाटा छ त्यस्तै एलपीजीमा पाँच सय रुपियाँ प्रति सिलिन्डर घाटा रहेको निगमको दावी रहेको छ नयाँ मूल्य सूची पछि पछिल्लो पन्ध्र दिनमा निगमलाई समग्रमा चौसठी करोड़ रुपियाँ घाटा रहेको भन्दै निगमले उपभोक्ता मूल्य घट्ने नघट्ने बारे बोर्ड बैठकले निर्णय गर्ने जनाएको छ त्यस्तै अब हर्क साम्पाङलाई चेतावनीको प्रसङ्ग बराह सहकारी पीड़ितहरूलाई लिएर विवाद बढी रहेका बेला नेकपा एमालेकी नेत्री मन्जु भण्डारीले धरानका मेयर हर्क साम्पाङलाई साइबर अपराधको मुद्दा चलाउने चेतावनी दिएकी छन् बराह सहकारी पीड़ितको नाममा आफ्नो कार्यकक्षमा तोडफोड गरेपछि मेयर साम्पाङले यसमा भण्डारीसहित एमाले नेता कार्यकर्तातर्फ औंला ठहराएका थिए यसलाई लिएर मेयर साम्पाङमाथि भण्डारीले आफ्नो फोटो समेत दुरुपयोग गरेको भन्दै हुँदै नभएको कुराको आरोप लगाएको दावी समेत भन्जारीले गरेकी हुन् धरानका मेयर हर्क साम्पाङज्यू बराह पीड़ितहरूसँगका तपाईँका प्रसङ्ग जोडेर मेरो फोटो दुरुपयोग गर्ने र एमालेलाई ला गर्ने काम किन गर्नुहुन्छ उनले प्रश्न गर्दै भनेकी छन् तपाईँलाई साइबर अपराधबारे जानकारी नै नभएको त कसरी भनौँ भन्जारीले लोकप्रियताका नाममा मेयर साम्पाङले होस गुमाएको पनि आरोप लगाएकी छन् दर्शकिन मेयर हर्क का साम्पाङको कार्यालयमा तोडफोड भएको छ यस विषयमा तपाईँको धारणा कृपया तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला त्यस्तै अब विप्लवको प्रसङ्ग नेत्रो चन्द विप्लव नेतृत्वको नेपाल नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टीले ललितपुर जिल्ला अदालतले विप्लव सहितका नेताहरूलाई पैंतिस दिने पक्राउ पूर्जी जारी गर्नु षड्यन्त्रकारी आपत्तिजनक र खेदजनक भएको बताएको छ सोमबार विज्ञप्ति जारी गरी नेकपाका प्रवक्ता बहादुर विश्वकर्मा प्रकाण्डले विज्ञप्ति जारी गरी विगतमा सरकारसँग भएको तीन बुधे सहमति कार्य नै नभए हातमा दही जमाएर नबस्ने चेतावनी दिएका छन् पार्टी नेतृत्व कार्यकर्ता र तीन बुधे सहमतिका विरूद्ध सरकार र राज्यले आज घटाएको घटनालाई तुरन्तै र तीन बुद्धि सहमति तदारुक्ताका साथ कार्यान्वयन गरिएन भने हाम्रो पार्टी हातमा दही जमाएर नबस्ने चेतावनी शेरबहादुर देवबा नेतृत्वको गठबन्धन सरकार र राज्यका अधिकारीहरूलाई दिन चाहन्छौ विज्ञप्तिमा उल्लेख गरिएको छ अब काभ्रेस्थलीको घटनाको प्रसङ्ग काठमाडौँको काभ्रेस्थलीमा एकै परिवारका चारजना मृत अवस्थामा भेटिएको घटना हत्यापछि आत्महत्या भएको प्रारम्भिक निष्कर्षमा प्रहरी पुगेको छ ताराकिशोर नगरपालिका दुई काली पदमचाल स्थित घरमा दिनेश पाण्डे उनकी श्रीमती सुनिता काप्री पाण्डे तेह्र वर्षकी छोरी आशिका र आठ वर्षका छोरा आशिक मृत अवस्थामा भेटिएका थिए श्रीमती र छोराछोरीको हत्यापछि दिनेशले झुण्डिएर आत्महत्या गर्ने प्रयास गरेको देखिएको घटनास्थलमा पुगेको प्रहरीले बताएको छ तर यो प्रयास सफल भएपछि आफूलाई चक्कु हानेर आत्महत्या गरेको देखिन्छ सैनिक स्कुलमा कक्षा पाँचमा अध्ययनरत आशिका सोमबार बिहान स्कुल जान बस चढ़न नआएपछि छिमेकीले सोधी सोधीखोजी गरेका थिए घरमा बोलाउँदा कोही नबोलेपछि स्थानीय प्रहरीलाई खबर गरेका थिए प्रहरीले ढोका फोडेर हेर्दा चारैजना मृत अवस्थामा भेटिएका थिए अब अर्को प्रमुख प्रतिपक्षी दल नेकपा एमाले महँगी र भ्रष्टाचार विरुद्ध विरोध प्रदर्शन गरिरहेको छ गठबन्धन सरकार र गठन भएको एक वर्षमा खाद्यवस्तुको चरको मूल्यवृद्धिका साथै हरेक क्षेत्रमा महँगीका कारण नागरिकको जीवन कष्टकर बनिरहेको विषयलाई लिएर आज एमाले विरोध प्रदर्शन गरेको हो जनप्रदर्शन बसन्तपुरमा मिसिएर असन भोटाइटी फ्याफल नरुदेवी बाङ्गी हुँदै शान्ति बाटिकामा पुगेर समापन भएको छ जनप्रदर्शनमा पार्टीका काठमाडौँ उपत्यका उपत्यका विशेष प्रदेश सम्पर्क कमिटी जनवर्गीय संगठन सांसदहरू पार्टीको केन्द्रीय विभागको सहभागिता रहेको थियो प्रदर्शनमा उत्रिएकाहरूले विभिन्न ब्यानर ग्यास सिलिण्डर बोकेर विरोध जनाएका थिए प्रदर्शनकारीहरूले परमादेश सरकार मुर्दाबाद परमादेशी सरकार साइँदैन भ्रष्टाचार गर्न पाइँदैन भ्रष्टाचार नियन्त्रण गर भ्रष्टाचारीलाई कारवाही गर लगायतका नारा लगाएका थिए वर्तमान सरकारले भ्रष्टाचार र व्यतिथि बढ़ेको भन्दै भ्रष्टाचार विरूद्ध विरोध गरेको हो त्यस्तै अब म्यानमारको प्रसङ्ग म्यानमारका अधिकारीहरूले राष्ट्रिय सङ्कटकालीन अवस्थालाई थप छ महिना लम्ब्याएका छन् म्यानमारको नेसनल डिफेन्स एण्ड सेक्युरिटी काउन्सिलले आइतबार सो निर्णय गरेको हो सो काउन्सिलले म्यानमारमा हाल जारी रहेको सङ्कटकालीन अवस्था अरू छ महिना थपिएको जानकारी दिएको हो सो काउन्सिलले आम निर्वाचन गर्ने परियोजनका लागि समय आवश्यक रहेको भन्दै त्यसका लागि संकटकालीन अवस्था अरू छ महिना थप्नु परेको जनाएको छ म्यानमारको संविधान अनुसार सङ्कटकालीन अवस्था बढीमा दुई वर्षसम्म घोषणा गर्न मिल् कार्यवाहक राष्ट्रपति यु मिन्त स्वयले गत वर्षको फेब्रुअरी एकमा एक वर्षका एक लागि संकटकाल घोषणा गरेका थिए त्यसपछि यही वर्षको जनवरी एकतीसमा नेशनल डिफेन्स एण्ड सेक्युरिटी काउन्सिलले संकटकाल लम्ब्याएको थियो त्यस्तै अब रूपन्देको बटौल उपमहानगरपालिका वनघाटमा पाल्पाको तिना गाउँपालिका बसन्तपुर डाँडासम्म पुग्ने निर्माणाधीन लुम्बिनी केबलकार आगामी माघ महिनादेखि सञ्चालनमा आउने भएको छ हालै सम्पन्न कम्पनीको विशेष साधारण सभामा सा प्रगति विवरण प्रस्तुत गर्दै लुम्बिनी केबल कार प्राइभेट लिमिटेडका अध्यक्ष चन्द्रप्रसाद ढकालले केबलकारको निर्माण आगामी पोषभित्र सम्पन्न हुने र माघ एक गतिदेखि सञ्चालनमा आउने बताए करिब तीन किलोमिटर लामो केबलकारको यात्रापछि भोगिने बसन्तपुर डाँडामा सुविधा सम्पन्न होटेल मनोरञ्जन पार्क तथा मन्दिरसहितका संरचनाहरू निर्माण हुनेछन् केबलकारको तल्लो स्टेसनसम्म पुग्ने करिब चार सय मिटर पहुँच मार्गको निर्माण कार्य सम्पन्न भएको छ त्यसै कोरियाको प्रसङ्ग दक्षिण कोरियाले घट्दो जनसङ्ख्या र कामदार अभावले पूर्ति गर्न दक्ष विदेशी नागरिकलाई पारिवारिक पेसा प्रदान गर्ने योजना ल्याउने भएको छ कोरियामा वर्षै वर्षैनी जनसंख्या घटिरहेको तथा ग्रामीण क्षेत्रमा सञ्चालित उध्योगहरूमा कामदार अभाव भएको भन्दै दक्षि विदेशी नागरिकलाई उक्त भिसा प्रदान गरिने यहाँको न्याय मन्त्रालयलाई उद्ध गर्दै कोरियाली संचार माध्यमले जनाएका छन् यहाँको न्याय मन्त्रालयले स्थानीय क्षेत्र विशेषलाई लक्षित गरेर कोरियामा स्थायी बसोबास गर्न पाउने गरी अक्टुबरदेखि एफ टू भिसा प्रदान गर्न लागेको हो त्यसका लागि यहाँको ग्रामीण क्षेत्र उद्योगहरूमा श्रम सम्झौता गरी काम गर्नुपर्ने बताइएको छ उक्त भिसा प्राप्त गर्ने विदेशीले स्थानीय तह अर्थात् यहाँका ग्रामीण क्षेत्रका उद्योगमा कम्तीमा पाँच वर्ष काम गर्नुपर्ने शर्तमा सहमत हुनुपर्ने उल्लेख गरिएको छ त्यस्तै अब जनार्दन शर्माको प्रसङ्ग सरकार र राजनैतिक दलहरू जनताप्रति उत्तरदायी नभएको भन्दै काठमाडौँमा युथ कंग्रेस नामक समूहले प्रदर्शन गरेको छ उक्त समूहले नयाँ वाणेश्वर स्थित संसद भवन अगाडि प्रदर्शन गरेको हो संसद भवन अगाडि निषेधित रूपमा समेत उनीहरूले प्रदर्शन गरेका थिए विशेष गरी विवादास्पद प्रकरणमा मुछिएका जनार्दन शर्मालाई पुनः अर्थमन्त्रीमा नियुक्त गरिएको भन्दै उक्त समूहले प्रदर्शन गरेको हो करिब पच्चीसजना जतिलाई प्रहरले नियन्त्रणमा लिएको छ प्रमुख प्रतिपक्षी दल पनि सशक्त रूपमा नउभिएको उनीहरूको भनाइ छ स्वार्थ करायो प्रतिपक्ष हरायो नारासहितको ब्यानर लिएर उनीहरू प्रदर्शनमा उत्रिएका थिए अर्थमन्त्री शर्मा माथिको छानबिनमा सरकार र प्रतिपक्षको भ्रष्ट नियत देखिएको उनीहरूले आरोप लगाएका थिए त्यस्तै प्रेम गीत थिएम फिल्म प्रेम गीत थ्री असौ सातदेखि भारत र नेपालमा एकै साथ प्रदर्शनमा आउने भएको छ फिल्म प्रेम गीत थ्री अब भारतमा पनि एउटै नाममा प्रदर्शन हुने भएको छ फिल्मलाई यसअघि विश्व जितमको नामले नेपाल भारतमा प्रदर्शन गर्ने तयारी थियो तर नेपाल र भारतमा प्रसारका लागि एउटै नाम प्रयोग गर्दा फाइदा पुग्ने देखेपछि फिल्मको प्रतिलिपि लिएको भन्दै कम्पनीले प्रेम गीत थ्रीकै नाममा फिल्म प्रदर्शन गर्ने भएको हो खासमा गुगलमा धेरैले प्रेम गीत थ्री भनेर खोजेका रहेछन् अब एउटै फिल्मलाई भारतमा एउटा नाम अनि नेपालमा अर्को भनेर प्रचार गरियो भने राम्रो नहोला र फिल्मको नाम एउटै राखिएको हो फिल्मका निर्देशक एवं निर्माता सन्तोष सेन सुनाउँदछन् भारतले पनि आजबाट यही नाममा फिल्मको प्रचार सुरु गरेको छ यसले बोलीको प्रसङ्ग नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले लिम्पियाधुरा लिपुलेकको विभागलाई नेपाली नक्सामा सामेल गरेपछि प्रधानमन्त्रीबाट हट्नु परेको बताएका छन् काठमाडौँमा पूर्व सचिवद्वारिका नाथ र डुङ्गेलद्वारा लिखित चक्र नेपाली जलस्रोत शीर्षकको पुस्तक विमोचनको क्रममा उनले लिम्पियाधुरा र लिपुलेकलाई नेपाली नक्सामा सामेल गरेपछि प्रधानमन्त्रीबाट हट्नु परेको टिप्पणी गरेका हुन् त्यसलाई सुगौली सन्धिमा महाकाली पारीको भूभाग नेपालको भनेपछि विवादको विषय नै हुन सक्दैन तर नेपालको नक्सा बाद त्यो भूभाग हटाइएको रहेछ त्यसलाई सामेल गरेपछि त्यति बेला मलाई थाहा थियो यहाँ ठुलै उपद्रो मचिनेवाला छ मलाई प्रधानमन्त्रीबाट हट्नुपर्ने हुन्छ उनले भने नभन्दै हट्नु पर्यो भने हट्नु पर्यो भने सुगौली सन्धिले महाकाली नदीलाई सिमाना मानेपछि लिम्पियाधुरा लिपुलेख र कालापानी नेपाली भूभाग नै भएकोमा विवाद नरहेको ओलीले बताए त्यस्तै अब इसुवाको अफरको प्रसङ्ग भुक्तानी सेवा प्रदायक कम्पनी ई सेवाले परीक्षा उत्तीर्ण गरेका विद्यार्थीहरूलाई बम्पर अफर सार्वजनिक गरेको छ अफर अन्तर्गत एक हजारजना विद्यार्थीले नेपालका विभिन्न कलेजमा शत प्रतिशत स्कलरसिपमा अध्ययन गर्न पाउने भएका छन् यसका लागि विद्यार्थीले ई अकाउन्ट खोलेको हुनुपर्छ त्यसपछि इसुवाई एप मार्फत आफूले अध्ययन गर्न चाहेको कलेज छानेर आफूले पढ्न चाहेको विषय रोज्नुपर्नेछ यसका लागि विद्यार्थीले दस तिरेर आवेदन दिन सकिने भने भए पनि यसमा उनीहरूले दस प्रतिशत क्यास ब्याध प्राप्त गर्ने योजनामा सहभागी हुन विद्यार्थीले आफ्नो वास्तविक मार्गसिट र चारित्रिक प्रमाणपत्र समावेश गर्नुपर्ने कम्पनीले जनाएको छ कुन कलेजमा पढ्ने भन्ने कुरा ब्लक इटे ब्लक डट इ सेवा डट कम डट एनपीमा हेर्न सकिनेछ कुन कलेजमा पढ्ने भन्ने कुरा ब्लक डट इ सेवा डट कम डट एनपीमा हेर्न सकिनेछ विद्यार्थीले इसुआईको कल सेन्टरमा सम्पर्क गरेर पनि थप जानकारी लिन त्यस्तै कोरोनाको पछिल्लो चौबिस घण्टामा थप आठ सय पन्चानब्बे जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ मन्त्रालयका अनुसार पाँच परीक्षण गर्दा आठ जनामा संक्रमण पुष्टि भएको हो तीन अन्ठाउन्न पिसिआर परीक्षण गर्दा छ सय बत्तीसजना र दुई हजार दुई सय चौबिस एन्टिजेन परीक्षण गर्दा दुई सय त्रिसठी जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ कोरोना संक्रमणका कारण पछिल्लो चौबिस घण्टामा एकजनाको निधन भएको छ त्यस्तै अब पोखराको प्रसङ्ग पोखरामा आइतबार रातिदेखि परेको वर्षाले एउटा बस्ती नै जुबानमा परेको छ पोखरातिर कमल पोखरी बरुवाका एक सयभन्दा बढी घर डुबानमा परेका छन् उडा अध्यक्ष किरण बरालले बस्तीमा परेको पानी तर्काउन आफूसहित स्थानीय खिएको बताए आइतबार गाउँ खोलाबाट आएको पानीले उक्त क्षेत्र जुबान परेको जुबान परे पर हो जुबानमा परेका बस्ती सिमसार क्षेत्रमा पर्छन् त्यसैले निरन्तर वर्षा हुँदा हरेक वर्ष कमल पोखरी बुजुवाका घर जुबानमा पर्ने गरेका छन् पोखरा आइतबार साँझदेखि निरन्तर वर्षा भइरहेको छ पोखरा महानगरपालिका छ दिहीको पाटन पन्धेडमा आज बिहान पहिरोले घर पूर्दा एकजनाको निधन भएको छ र आजको अन्तिम समाचार खेल जानकारी सन् फिफा विश्वकपको लागि फुटबल महासंघले छनौटको रोड म्याप सार्वजनिक गरेको छ एएफसीको कार्यकारी समितिले आफ्ना सदस्य राष्ट्रसँग छलफल गरेर रा। समेत चार चरण समावेश भएको एसियन क्षेत्रको क्वालिफिकेसन फर्मेट स्वीकृत गरेको हो सन् दुई हजार छब्बिसको विश्वकपमा अडचालिस टिम सहभागी हुनेछन् जहाँ एसियाका आठ टिम सिधै छनौट हुनेछन् भने हुने एक टिमले अन्तर्महादेशीय प्लेअफ खेल्न पाउनेछ एएफसी सार्वजनिक गरेको फर्मेट अनुसार दुई हजार छब्बिसको विश्वकपको लागि एसियामा चार चरणको छनौट हुनेछ जसमा नेपाली पहिलो चरणदेखि नै खेल्नुपर्नेछ पहिलो चरणमा एसियाका छब्बिसदेखि सडचालिसौँ वरियतासम्मका टिमले खेल्नेछन् एसियामा नेपालको वरियता तिसभन्दा पछि छ त्यसैले नेपालले पहिलो चरण खेल्नुपर्ने हुन्छ दर्शक यो खेल समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबरहरू यति नै हरेक दिन बिहानै ताजा र भरपूर्दो समाचारको लागि हामीलाई सब्सक्राइब गर्नुहोला पल पलको न्युज अपडेट दिएर हामी निरन्तर उपस्थित हुनेछौँ तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित म पनि विधा हुन्छु तपाईँको बाँकपाल शुभ अनि उत्कृष्ट बनोस्